अलि लामो समय सरकारमा तपाईहरुलाई परमादेशबाट भए पनि पाएकै छ। त्यसैले त्यहाँ बस्नको लागि अलि लामो बस्नु मन छ भने छिटो गर्नु होला। हामी किन दिने भन्ने भन्दैछौँ। किन दिने? हामी बोलाएछौँ, हामी बोलाइराखेका छौँ, जसले हाम्रो काम गर्दैन। त अहिले उहाँ रेड कार्ड खाएर बालकोट जाने भएको छ। विश्वासको मत प्राप्त हुन्छ। यद्यपि पनि हामी नेकपा एमाले भित्रको आन्तरिक जीवनलाई एकताबद्ध बनाउने प्रयास जारी छ र हामी नेकपा एमाले एकताबद्धै हुनेछ र नेकपा एमालेका 121 सांसद हुनेछ। 121 सांसद मध्ये केही मान्य सदस्यज्यूहरूले शीतल निवासमा गएर हस्ताक्षर गर्नुभयो, सर्वोच्च अदालतमा नै लाइनमा बसेर हस्ताक्षर गर्नुभयो। हामीले त्यसलाई मिलाउनको लागि धेरै प्रयत्न गर्यौँ। पार्टीको एकीकरण, पार्टीको एकताको लागि धेरै प्रयत्न गर्यौँ। त्यसको बावजुद पनि अदालतको फैसला आउने बेलासम्म पनि हामी झगडिएको रूपमा रह्यौँ, वादी प्रतिवादी रूपमा रह्यौँ। त्यसैले वर्तमान सरकारलाई बहुमत प्राप्त गर्ने कुरा, विश्वासको मत प्राप्त गर्ने कुरा हाम्रो आन्तरिक एकतामा भर पर्छ। हामी आन्तरिक रूपमा पार्टी एकताबद्ध भयौँ, त्यो सरकारले बहुमत प्राप्त गर्ने छैन र अब 1 महिनाभित्र फेरि निर्वाचनमा जानुपर्ने बाहेक अर्को विकल्पै देख्दैन। यदि हामी भित्रको आन्तरिक एकता मजबुत हुन सकेन, अदालतले भनिदिएकै छ व्हिप पनि लाग्दैन भनेर, दलीय शासन व्यवस्थामा दलका सांसदहरूलाई व्हिप लाग्दैन भन्ने खालको फैसला आएकै छ। अब त्यसो भएको कारणले केही मान्ने एमाले बस्दिनँ, एमाले छोड्छु, व्हिप लाग्दैन, भोट हाल्छु, त्यतै कसैलाई लाग्छ भने त्यो बाटो खुल्ला छ। हामीले त्यसलाई अन्यथा लिँदैन। तर हामी पार्टीगत हिसाबले पार्टीको निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा मान्ने सदस्यज्यूहरूलाई सबैलाई पार्टीको निर्णय सुनाइन्छ। निर्णय कसले पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टीका हुन सक्छ। एमाले कसरी भोट हाल्छ? एमाले हाल्दैन। एमालेबाट कोही बी सी माले हुन थाल्यो भने हाल्नु होला, उहाँहरूले हाल्नु होला, तर एमाले अब त्यो उहाँको व्यक्तिगत कुरा हो। तर पार्टीको संस्थागत कुरा त्यो भोट हाल्दैन। र व्यक्तिगत रूपमा मैले भनिहालेँ, कोही सदस्य मान्ने सदस्यज्यूहरूलाई लाग्छ कि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनको लागि जुन मरिहत्ते गर्नुभयो, त्यही गर्नको लागि उहाँहरू उभिनु भएको छ। त्यो उभिने साथीहरू केही साथीहरू उभिन सक्नुहुन्छ। तर पनि हामी के देखिरहेका छौँ भने अब 1 महिनाभित्र फेरि अर्को निर्वाचनको घोषणा हुने बाहेक अर्को विकल्प देखिँदैन। र निर्वाचनको घोषणा हुँदाखेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर निर्वाचनको घोषणा हुनेछ। र त्यो निर्वाचन नेपाली काङ्ग्रेसले भने जस्तो केपी ओलीले गरेको निर्वाचनमा हामी भाग लिन्नौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो अहिले अस्ति नै, तर हामी चाहिँ त्यसो भन्दैनौँ। लोकतान्त्रिक व्यवस्था हो, जो सरकारले निर्वाचन गरे पनि हामी स्वीकार गर्छौँ, हामी अगाडि बढ्छौँ। तर 1 महिनाभित्र यदि छिटोभन्दा छिटो अब विश्वासको मत लिनेतिर गयो भने केही समस्या केही होला, अलि छिटै होला। तर 1 महिना पर्खिन थाल्नुभयो भने नेकपा एमाले भित्रको आन्तरिक एकता चाहिँ छिटोभन्दा छिटो नेकपा एमालेको आन्तरिक एकता हुन थाल्यो भने खतरा पर्ला। त्यसो भएको कारणले अब 17 तहको मान्यजी यही हुनुहुन्छ, अलिकति मैले सङ्केत गरेँ कि छिटो गर्नु होला। किनभने अलि लामो समय सरकारमा तपाईहरुलाई परमादेशबाट भए पनि पाएकै छ। त्यसैले त्यहाँ बस्नको लागि अलि लामो बस्नु मन छ भने छिटो गर्नु होला। होइन भने नेकपा एमाले यस्तो पार्टी हो कि यो जनताको बिचमा छ र यसले देशव्यापी रूपमा आफ्नो सङ्गठन र आफ्नो पार्टीका सदस्यहरूलाई सङ्गठित गर्नेछ र आफ्ना छुटेका नेताहरूलाई पनि एकत्रित गरेर एकै ठाउँमा बसाउन थाल्यौँ भने समस्या पर्ला। त्यसो भएको कारणले छिटो गर्नु होला। किनभने विश्वासको मत प्राप्त गर्छ भनेरै अदालतले फैसला गरेको हो नि। किनभने बहुमतै पुर्याएर शीतल निवासमा गएको हो भन्ने आधारमै अदालतले फैसला गरेको कारणले त्यही आधारमा सङ्ख्या त पुग्ने नै होला। तर हामी के देख्छौँ भने वास्तवमा नेकपा एमालेको हैसियतले हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले जे गरेर आएका छौँ, ती कामहरूको कमसेकम निरन्तरता हुन सकोस्। कमसेकम नेपाली जनतालाई जसरी खोप ल्याउने कुराको हामीले सुनिश्चित गरेका थियौँ, ती सबै कामहरूको अब छिटोभन्दा छिटो सञ्चालन हुन सकोस्। नेपाली काङ्ग्रेसले मेरो सुझाव छ, आज जुन परिस्थितिमा एमालेका केही सदस्य साथीहरूले हस्ताक्षर गरेका कारणले खुसी मान्दै, अलिअलि न्यानो मान्दै सरकारमा शपथ ग्रहण गर्नुभएको छ। भोलि आफ्नै दलमा त्यो परिस्थिति सिर्जना भयो भने के हुन्छ, यो प्रश्न छ। ठ्याक्कै मेरो प्रश्न। त्यसमा शेरबहादुर नेतृत्व गर्दाखेरि चुनाव गराउँदाखेरि तपाईँ भाग लिनुहुन्छ,
चुनाव त लोकतान्त्रिक विधिमा चुनाव जस्तो सुन्दर पक्ष जनताको सार्वभौम सत्ताको चाहिँ तपाईँको चाहिँ प्रयोग हुने थलो नै चुनाव हो। त्यसले चुनावलाई चुनावबाट हामी भएको होइन। र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, भोलि चुनाव पश्चात नेपाली काङ्ग्रेसलाई एउटा सिट आयो, मानौँ केही सिटको बहुमत आयो, 5 जनाको बहुमत आयो, 10 जना सांसद एमाले बाबरको कुनै पार्टीले घटायो भने त्यति बेला प्रश्न राम्रै हुनेछ। होइन, सरकारमा सबै आउनुहोस् भन्ने हाम्रो आग्रह छ। सबै आउनुहोस्। आखिर यो प्रत्यक्ष अप्रत्यक्ष चुनावी सरकार हो। यो वैधानिक ढङ्गबाट विगतको चुनावमा किन भाग नलिएको भनेर शेरबहादुर तामाङ मान्यजीले उठाउनु भएको छ। विगतको चुनाव असंवैधानिक भयो, लहरमा घोषणा गरियो। यो विधि सम्मत भएको भए हामी भाग लिन्थ्यौँ। त्यसैले हामीले के भन्यौँ भने विधि सम्मत आउनुपर्छ। विधि सम्मत भनेको संविधानले संसदको आयु 5 वर्ष तोकेको छ। त्यो 5 वर्षका लागि 5वटा धारा छन्। धारा 1 उपधारा 76 को 1, 2, 3, 5 र 7। त्यो 7 सम्ममा जाँदाखेरि सरकार चाहिँ संसदको आयु समाप्त हुन्छ। त्यसैले अहिले हामी 5 मा छौँ। यो 5 लाई टिकाएर हामी 6 र 7 को प्रयोग, 6 को प्रयोग हुन्छ, 7 को प्रयोग गर्नु नपरोस् भन्नेमा छौँ। यदि 7 को प्रयोग गर्नु पर्यो भने यो संसदको आयु कम हुन्छ। त्यसैले हाम्रो यो गठबन्धनको लक्ष्य संसदको आयु घटाउने होइन, संसदको आयु पुरा उपयोग गर्ने भएको हुनाले अब हामी सबैलाई सरकारमा आग्रह गर्छौँ। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा नेपाली कङ्ग्रेस र नेकपा माओवादीको गठबन्धनको सरकारले टेबलमा प्रस्तुत गर्दा वेल घेरेर शेरबहादुर तामाङ मान्यजीको पार्टीले वेल घेरेर प्रस्तावै पेश गर्न नदिया हो नि त संविधान संशोधन। त्यही होइन र कार्यव्यवस्था समितिको बैठकै बस्न नसकेका हो। त आज पनि ठिक उल्टो भएको छ। उहाँहरू त्यसलाई ल्याउँछौँ भन्नुभएको छ, हामीले ल्याउँदैनौँ भनेकै छैनौँ। हामी त ल्याउँछौँ। हामीले पेश गरेको प्रस्तावलाई हामी सहमतिमा ल्याउँछौँ। यसमा अविश्वास नगर्नका लागि लक्ष्मणलाल कर्ण मान्यज्यूलाई पनि म अनुरोध गर्छु, मुद्दा जीवित राखेर सधैँभरि भाषण गरिरहने कुरा होइन। अब कसैको जाति, धर्म, वर्ण, लिङ्ग र समुदायका आधारमा मात्रै त्यसैको नारा बनाइरहनुपर्छ भन्ने होइन। यो मुलुक मधेस, पहाड, तराई, हिमाल र पूर्व पश्चिम सबै यो सिङ्गो नेपालको मुद्दा, नेपालका राष्ट्रिय राजनीतिक दलको मुद्दा हुनुपर्छ। एक ठाउँ बसौँ, छलफल गरौँ र यसलाई राष्ट्रिय राजनीतिक मुद्दा बनाएर यसलाई समाधान गर्नका लागि हामी सबै एक ठाउँमा बसौँ। म आग्रह गर्छु, सरकारमा बसेर गर्न सकिन्छ, सरकारमा बसौँ, स्वागत छ। सरकारमा बसेर गर्न सकिँदैन, राजनीतिक सहमतिका आधारमा अगाडि बढौँ। त्यस पछाडि मुलुकले ठिक बाटो पहिलाउँछ, ठिक विकास निस्कन्छ। अदालतले यो विषयको विवादलाई निरूपण गरिदिइसक्यो। कि त हामीले सर्वोच्च अदालतभन्दा माथि रहेर व्याख्या गर्नु पर्यो, होइन भने नेपालको संविधानले अन्तिम व्याख्याताको रूपमा अधिकार दिएको सर्वोच्च अदालतको व्याख्यालाई हामी सबैले मान्नुपर्नेछ। शेरबहादुर तामाङजी कानुन मन्त्री भइसकेका व्यक्ति, उहाँले मान्छु पनि भनिसक्नु भएको छ, पार्टीले पनि मान्छ, लक्ष्मणलाल कर्ण मान्यजीले पनि मान्छौँ भनिसक्नु भएको छ। थोरै राजनीतिक मुद्दा र क्षेत्रीय जातीय मुद्दाहरूका केही मुद्दाहरूलाई सम्बोधन गर्न बाँकी छ भन्छु। म के आग्रह गर्छु भने मूलत अहिलेको सरकार गठन अन्य बेलामा अविश्वास प्रस्तावबाट वा कुनै पनि राजनीतिक घटना वा दुर्घटनाबाट आकस्मिक रूपमा बन्ने सरकार जस्तो होइन। यो सरकार चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गएको 2 वर्षदेखि निरन्तर संविधान बमोजिम सरकार चलाउनु पर्नेमा संविधानको घोडा चढेर प्रधानमन्त्रीले सरकार चलाउन थाल्यो। मैले त अझै यहाँलाई स्पष्ट पारौँ, हामी कानुनका सबै जानकार छौँ। नेपालको प्रधानमन्त्री हुनका लागि केही योग्यता तोकेको छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता हुनुपर्छ। आज यहाँ 3 जना कानुनविद हुनुहुन्छ। 2074 साल फागुन 20 गते प्रतिनिधि सभाको सदस्य मैले चाहिँ लिएँ, मैले छुटमा लिएको होइन, सबै हामीले सँगै 2074 साल फागुन 20 गते लियौँ। नेकपा एमाले र नेकपा माओवादीको तत्कालीन एकताको नेकपाको संसदीय दलको बैठक फागुन 25 गते बस्यो। दलको नेता फागुन 25 गते तोकियो, तर प्रधानमन्त्री हामीले कति गते बनायौँ? 2 गते बनायौँ। योग्यता पुग्यो। मेरो एसएलसीको रिजल्ट फागुनमा आउँदैछ भनेर माघमा फर्दारको जागिर पाइन्छ? पाइँदैन। र हाम्रो संसदको व्यवस्थापिका नियमावलीले के भन्छ? प्रतिनिधि सभाको सदस्य भएको शपथ ग्रहण नलिएसम्म प्रतिनिधि सभाको हैसियतले बैठकसम्म बस्न पाइँदैन, बैठकमा प्रवेश गर्न पाइँदैन। तर उहाँ प्रधानमन्त्री हुनु, कसरी प्रधानमन्त्री? आज राष्ट्रपति जसरी अनुकूल हुनुभयो त्यसै गरी प्रधानमन्त्री नियुक्तिमा पनि अनुकूल हो। त्यसैले संविधान बमोजिम त प्रधानमन्त्री आफै आउनुभएको थिएन,
र उहाँदेखि त्यही बेलादेखि उहाँले संविधानलाई ढ्याकुलाले मिचेर लैजानुभयो र पटक पटक मुलुकलाई जति बेला आफूलाई ऐन कानुन बनाउन मन लाग्छ संसद बाधक हुन्छ अनि संसद विघटन गर्ने अनि अध्यादेश ल्याउने, फेरि अदालतले संसद पुनर्स्थापना गरिदिन्छ, संसदमा नआउने, संसदलाई बिजनेस नदिने, अनि फेरि केही ऐन जबरजस्ती पास गर्नुपर्ने हुन्छ, फेरि विघटन गर्ने अनि अध्यादेश ल्याउने। त्यही अध्यादेश अन्तर्गत बजेट पनि आयो, त्यही अध्यादेश अन्तर्गत संवैधानिक नियुक्ति भयो, राजनीतिक नियुक्तिहरू भयो। त्यसकारण अहिले यो नेपालमा तत्कालीन सरकारले गरेका गैर संवैधानिक, गैर राजनैतिक, अनैतिक गतिविधिका विरुद्धमा सिङ्गो राजनीतिक दलहरूको मोर्चाबन्दी भयो। त्यसैले मैले भने यो सामान्य अवस्थामा बनेको सरकार होइन। यहाँलाई लाग्ला हामीलाई सरकारमा आउन मन लागेको भए, प्रधानमन्त्री मात्रै हटाउन मन लागेको भए अविश्वास प्रस्ताव पनि त आउँथ्यो। प्रधानमन्त्रीले ठाउँ ठाउँ भन्नुभयो तत्कालीन प्रधानमन्त्रीले अविश्वास प्रस्ताव पनि नल्याउने, मलाई विश्वासको मत पनि नदिने। दुईटा एउटै कुरा होइन र? विश्वासको मत छैन भन्ने कुरा जुनसुकै प्रक्रियाबाट कुरा गरे पनि त भयो नि। यताबाट पक्रे पनि, अगाडिबाट पक्रे पनि कान पक्रिने हो, पछाडिबाट पक्रे पनि कान पक्रिने हो। उहाँलाई संसदको विश्वास छैन भनेपछि नैतिक रूपमा आज जसरी शेरबहादुर मान्यजीले भन्नुभयो कि बहुदलीय संसदीय लोकतान्त्रिक पद्धतिमा संसदको विश्वास नभएको प्रधानमन्त्री 48 सालमा गिरिजाप्रसाद कोइरालाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आफ्नै दलका सांसदहरूले भोट नहालेपछि उहाँले सरकार राजीनामा गर्नुभएको होइन र? त संसदमा आएर 275 जना सांसद भएको संसदमा 93 मात्रै पद सङ्ख्या प्राप्त भएपछि बलबट्टा पुगेर राजीनामा गर्नु पर्दैन? सर्वोच्च अदालतले परमादेशबाट बनेको सरकार भन्नुभएको छ। म अरूले भन्न सुहाउँछ, विद्यार्थीले भन्न सुहाउँछ, मलाई लाग्छ मान्य शेरबहादुर तामाङ शान्त स्वभाव, बौद्धिक व्यक्ति, कानुन मन्त्री, कानुनविद पनि। अदालतले प्रधानमन्त्री नियुक्ति गर्न चिठी लेखा हो र? नियुक्ति गर्नुपर्ने मान्छेले बदनियतपूर्ण ढङ्गबाट नगरेपछि न्याय खोज्न अदालत जाँदा देवेन्द्र पौडेल मान्यजीले भने जस्तै पानी नै परेको थियो, ठुलो पानी परेको थियो, ओत लाग्दै भिज्दै कोभिडको बेला ज्वरो आउला कि भनेर मुलुक बचाउनका लागि स्वास्थ्यको ख्याल नगरिकन हामी लाइन लागेर रिट दर्ता गरेका हौँ। म सानो उदाहरण, एउटा ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिको ऋण खायो, समयमा तिरेन, उसले अदालतमा गएर उजुरी गर्यो भने अब त्यो पैसा तिर्नुहोस् भनेर अदालतले फैसला गरिदियो भने कि अदालतले तिर भनेर तिरेको हुन्छ कि तिर्नु पर्ने भएर तिरेको हुन्छ? 149 जनाको सशरीर हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि त्यो पनि अघि समय भनिहाल्नु, अदालतले त गुण तिरेको छ। राष्ट्रपतिले चाहिँ सबै दल मिलेर पनि होइन, व्यक्ति व्यक्ति मिलेर बहुमत आउनुहोस् भन्दा 21 घण्टाको समय दिने। सर्वोच्च अदालतले ती रामशापथमा भएको सर्वोच्च अदालतले शीतल निवासलाई 28 घण्टाको समय दिएछ। शपथ ग्रहण, एकजनाको शपथ ग्रहण गराउन 28 घण्टाको टाइम दिएछ। 275 मध्ये व्यक्ति व्यक्ति भेला हुने समय चाहिँ 21 घण्टा। त्यहाँ बदनियत देखा पर्दैन? अवश्य बदनियत देखा पर्छ। त्यो बदनियतपूर्ण ढङ्गबाट जालसाँची गरेर मुलुकलाई राजनैतिक अस्थिरतातर्फ, कानुनी जटिलतातर्फ, संविधानलाई दुर्घटनामा पार्ने र लामो सङ्घर्ष, आन्दोलन र क्रान्तिबाट प्राप्त जनताको उपलब्धिलाई दुर्घटनामा पार्ने, बर्बाद पार्ने षड्यन्त्र भएको बुझेपछि राजनैतिक दलका नेताहरूले खडा संयमतापूर्वक म आज यो चाहिँ रिपोर्टर्स क्लबबाट, ऋषि धमलाजीको यो कार्यक्रमबाट सबै नेताहरूप्रति हार्दिक आभार प्रकट गर्छु। मुलुकलाई राजनैतिक बर्बादीतर्फबाट, राजनैतिक दुर्घटनाबाट जोगाउनु भएको छ संयमतापूर्वक। होइन भने प्रचण्डजीलाई प्रधानमन्त्री बन्न लागेको भए, मन लागेको भए नेकपाको संसदीय दलमै दलको नेतालाई अविश्वास प्रस्ताव राख्नुहुन्थ्यो होला। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्न मन लागेको भए नेकपा भित्रको अन्तर खटपटलाई नै फाइदाको रूपमा लिएर गएको अधिवेशन नै, गएको आर्थिक वर्षमै अविश्वास प्रस्ताव आउन सक्थ्यो होला। तर हामीले के भन्यौँ भने मुलुकमा प्रधानमन्त्री बदलिनु ठुलो कुरा होइन, प्रधानमन्त्री पदमा बसेका व्यक्तिको प्रवृत्ति बदलिनु आवश्यक छ। त्यसैले केपी शर्मा ओलीजीलाई प्रवृत्ति बदल्नका लागि हाम्रो पार्टीको नेताले थुप्रै सहकार्य गर्नु, थुप्रै सहकार्य गर्दा यही रिपोर्टर्स क्लबमा तपाईँहरू सञ्चारकर्मी साथीहरू त्यतापट्टि बसेर के हो प्रतिपक्ष, कहाँ हो प्रतिपक्ष, कहाँ छ प्रतिपक्ष, काङ्ग्रेस किन सुतेको छ, काङ्ग्रेस किन निधाएको छ, केपी शर्मा ओलीले मुलुक डुबाइसके, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर सोध्ने तपाईँहरू नै होइन नि।
हो नि सञ्चारकर्मी साथी। हामी के थियो भने व्यक्तिलाई सुधार्न सकिन्छ, प्रवृत्ति सुधार्न सकिन्छ कि मुलुकलाई सत्ता लोलुपताभन्दा माथि उठेर मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ कि भन्ने कोसिस गऱ्यौँ हामीले। तर अन्ततोगतमा हामीले भिरबाट लड्ने गाईलाई राम राम भन्न सक्यौँ, काँध हाल्न सकेनौँ। बरु हाम्रो सभापति चाहिँ केपी शर्मा ओलीसँग मिलेको भने जस्तो गरेर पार्टीभित्र पनि आलोचना खप्न तयार भयौँ। तर मुलुकलाई राजनीतिक दुर्घटनामा लानु हुन्न भन्ने कुराको दृढ विश्वासका साथ सभापति अहिलेका प्रधानमन्त्री अगाडि बढ्नुभयो र अन्ततोगत हामी यो निर्णयमा आइपुग्यौँ। त अहिले उहाँ रेड कार्ड खाएर बालकोट जानुभएको छ। हाम्रो आग्रह के छ भने अब उहाँले फेरि भनेको पनि छ अबको खेल खेल्न पाउनुहुन्न नि भनेको छ उहाँले अदालतको फैसलामा कि रेड कार्ड खाएको खेलाडीले फेरि त्यही टुर्नामेन्ट त्यही म्याच खेल्न पाउँदैन र उहाँ अहिले त्यो म्याच खेल्न पाउनुहुन्न। हामी त्यही मान्छे हौँ। सम्माननीय राष्ट्रपतिज्यूले पछिल्लो बदलिएको परिस्थिति अनुरूप निकै थोरै समय दिएर मैले धेरै थाहा भनेको छु, यदि शेरबहादुर देउबा डडेलधुरा भएको भए, यदि खड्ग प्रसाद ओली झापा भएको भए उहाँहरू काठमाडौँ आउने समय पनि थिएन। हुम्लाको त कुरै छोडिदिनुहोस्। त्यस्तो समय दिएर सम्माननीय राष्ट्रपतिज्यूले संविधानको धारा 76 को एउटा क्लज प्रयोग गरेर उहाँले बोलाउनु भयो। तर फेरि पनि संयोग बहुमत सांसदहरू फेलीमा भएको अवस्था भएको हुँदाखेरि उहाँहरूले गएर हामी धारा 76 को 5 अनुरूप कुनै पनि सांसदले आधार प्रस्तुत गरेर प्रतिनिधि सभाबाट प्रधानमन्त्री दिने आधार प्रस्तुत गर्छ भन्ने कि त्यो सम्भावना थियो र यो समयभित्र हामी तयार छौँ भनेर प्रस्तुत गरेका हामी नै। त्यो गठबन्धन अहिले पनि कायम हुनेछ। आज पनि त्यसको बैठक बस्दैछ मैले सुनेअनुसार। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। निवर्तमान प्रधानमन्त्री र सामान्य राष्ट्रपतिज्यू प्रति विश्वास नभएको हुँदा समय पनि तोकेर हुल समेत नलाग्ने गरी अक्षरशः चाहिँ तोकेर विश्वास नभएर गरिएको यो फैसला। किनभनेदेखि यस्तो फैसला संसारमा बिरलै हुने गर्छ। किनभने पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार नेपालको संविधानले प्रधानमन्त्रीले दिएको छैन। त्यो अधिकार र पटक पटक त्यस प्रकारका अधिकारहरू उल्लङ्घन गरेर नेपालमा एउटा अराजकताको स्थिति सिर्जनाको जुन प्रक्रियाको सुरुवात हुन लागेको थियो त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, प्रणालीलाई ट्र्याकमा ल्याउने काम चाहिँ न्यायालयले अक्षरशः हरेक कुरा रौँचिरा पल्टाएर हेरेर फैसला गरेको हुँदाखेरि विश्वासको मत प्राप्त हुन्छ र सरकार अगाडि बढ्छ। दलभित्रका आन्तरिक अन्तर्विरोधहरू कसरी हल हुन्छन् भन्ने कुरा उहाँहरूको कुरा हो। तर यो सरकार सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ र यसले यस प्रकारका चुनौतीहरूको सामना गरेर अगाडि बढ्छ। दिल्लीको जुन सर्वोच्च अदालतको फैसला प्रधानमन्त्रीको नियुक्ति भएको छ त्यो फैसला सम्बन्धमा धेरै कुरा म भन्दिनँ। यो फैसला संविधान टार्गेटेड होइन, यो फैसला पक्ष टार्गेटेड हो, व्यक्ति टार्गेटेड हो। र अदालतले जब पक्ष टार्गेटेड पक्षलाई लक्ष्यमा राखेर एउटा पक्षलाई मजबुत गर्ने किसिमबाट जे मनमा लाग्यो त्यो सब कुरा गर्छ। त्यो पक्ष टार्गेटेड हुन्छ, व्यक्ति टार्गेटेड हुन्छ। त्यसकारण फैसला राम्रो होइन, संविधान सम्मत होइन। अहिले त मन्त्री परिषदको विस्तारै गर्न उहाँलाई गाह्रो भयो। किनभने साधारण परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नुभएको छैन। 61 जना आफ्नो मेम्बरबाट गठबन्धन बनाइकन अगाडि बढ्नु भएको छ। विपक्षमा 121 जना सांसद छन् एमालेका। यो अवस्थालाई हेर्ने हो भने अहिले सरकारभन्दा मजबुत विपक्ष छ र विपक्ष मजबुत भएको कारणले गर्दाखेरि सरकारलाई मनमानी गर्ने, जथाभावी गर्ने अवस्थाको सृजना हुँदैन। यो सरकार चलाउन उहाँलाई निश्चित रूपबाट एउटा चुनौती हो, अवसर पनि हो र चुनौती पनि हो। उपेन्द्रजीको उहाँ एडभाइजर भएको कारणबाट उपेन्द्रजी मत दिनुहुन्छ
वा उहाँले हेर्नुभयो होला यो गठबन्धनमा हुनुहुन्छ, त्यस कारणले उहाँको मत प्राप्त हुन्छ भन्ने कुरा उहाँले आकलन गर्नुभयो होला र प्रश्न साथ उहाँले भन्नुभयो। तर हामीले अहिले विश्वासको मत दिन गइरहेका छैनौँ। यो मेरो विचार हो। पार्टीको संसदीय दलको भोलि बैठक छ, भोलि तय हुन्छ अन्य कुराहरू। तर मैले हेर्दाखेरि विश्वासको मत दिने आधार छ, किन हामी केपी ओलीजीलाई त्यसै समर्थन गरेका होइन। हामी केवल सरकारको लागि, अहिले सरकारको लागि कसैले समर्थन गरेका छ भने उहाँहरूको इच्छा होला। हामीले केवल सरकारको लागि समर्थन गरेका थिएन। हामीले एउटा दायित्व, जुन मधेस आन्दोलनको दायित्व थियो, त्यो दायित्वलाई पुरा गराउन हाम्रो थियो। केवल सरकार भएको भए त हामी 6 महिना अगाडि जुन बेलादेखि उहाँले हामीलाई सरकारमा आउनुहोस् भनिराख्नु भएको थियो, त्यही बेला हामी सरकारमा जान्थ्यौँ। त्यसपछि आज करिब 5.5 लाख व्यक्ति राज्यविहीन, नागरिकताविहीन भएर बसेका छ। यस्तो पनि देश हुन्छ, बाबु नागरिक, आमा नागरिक, छोराछोरीहरू अनागरिक। टार्गेट मधेसलाई गरिकन गरियो। त्यसमा हामीले करिब 1 महिना कम्प्लिट हामीले वार्ता गर्दाखेरि नागरिकतामा विभिन्न प्रश्नहरू छ, विभिन्न विवादित पनि छ। तर निर्विवाद भएको प्रश्न जुन हो, जन्मसिद्ध नागरिक जसको बाबु र आमा दुईटै नागरिक छन्, त्यो नागरिकका सन्तानहरूले नागरिकता पाउनु पर्यो। यो संविधानको स्पिरिट हो। संविधानले नै कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा प्रष्टै लेखिराखेका रहेछ। म अहिले पनि सम्मान गर्छु, तर यस्तो अन्तिम आदेश सायदै देख्नुभयो होला। संविधानको कुनै अक्षरमा विवाद छैन। जुन नागरिकता विधेयक सरकारले आयो त्योमा विवाद छैन। त्यो तपाईको 2.5 वर्ष करिब समितिमा बस्यो। समितिको छलफलमा विवाद छैन। त्यो संसदमा पुगे, त्यहाँ पनि विवाद छैन। संसद विहीनताको अवस्था, त्यो पास हुन सकेन भने अध्यादेश बाहेकको बाटो नभइकन त्यसलाई अध्यादेश जारी भयो। सर्वोच्च अदालतले रोकिदिया छ। भोलि फैसला जे होला, अहिले त अन्तरिम आदेशसम्म जारी भएको छ। यस किसिमबाट हाम्रो माग पुरा भएको कारणले गर्दाखेरि हामीले हाम्रो दायित्व थियो, हाम्रो प्रतिबद्धता थियो। जसले हाम्रो माग पुरा गर्छ त्यसलाई हामी समर्थन र सहयोग गर्छौँ भन्ने भनेका थियौँ। त्यही कारणले हामी समर्थन गर्यौँ र लास्ट आवरमा सरकारमा पनि प्रवेश गर्यौँ। हाम्रो माग पुरा गर्छ। जसले कि 6 महिनाभित्र गरेन। स्वयं प्रचण्डजीको सरकार थियो, उहाँको कुरा एउटा अटर्नी जनरलले टेरेन र मुद्दा फिर्ता भएन। अब कुन विश्वासमा हामीले विश्वास गर्ने? देउपाटीको सरकार थियो, देउपाटीको सरकारमा हामीले त्यत्रो पहल गर्यौँ। बडा मुस्किलले एउटा 4 बुँदे संशोधन संविधानमा आयो, त्यसमा पनि हाम्रो त्यस कारणले के छ भने अहिले हाम्रो सामुमा हामी किन दिने भन्ने भन्दैछौँ। किन दिने? हामी बोलाएछौँ, हामी बोलाइराखेका छौँ। जसले हाम्रो काम गर्दैन, जसलाई मधेस प्रति चिन्ता छैन, मधेसको भोटसँग मात्रै चिन्ता छ। मधेसमा कांग्रेस पार्टी छ भन्छ, माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ। त्यो सरकार तपाईँ जानुहुन्न, समर्थनसम्म गर्दैन भने सरकारमा जाने त कुनै ल धन्यवाद।